हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को अथवा एसई को पढ्दैछौँ र एसई को चाहिँ मैले तपाईँहरूलाई एसई तयारी कक्षा विशेष भनेर चाहिँ यो कक्षा सञ्चालन गरिरहेको थिएँ र हाम्रो यो एसई को चाहिँ आजको सेसनमा चाहिँ हामीले म्याथमेटिक्सको कम्पलसरी म्याथमेटिक्सको चाहिँ एसई एक्जामिनेसन 2075 अन्तर्गत प्रदेश नम्बर 2 को प्रश्नपत्र चाहिँ हातमा लिएर सल्भ गर्नको लागि बसेका छौँ है त हामी। र प्रदेश नम्बर 2 को कम्पलसरी म्याथमेटिक्सको क्वेसन पेपर आज सल्भ गर्नेछौँ। हामी क्वेसन लेखेर सुरु गर्छौँ। सुरुमा त ग्रुप ए सल्भ गर्नेछौँ। आज यो सेसनमा चाहिँ हामी ग्रुप ए र ग्रुप बी चाहिँ सल्भ गर्नेछौँ है। दुईवटा ग्रुपहरू सल्भ गर्नेछौँ र योभन्दा नेक्स्ट सेसनमा ग्रुप सी अनि त्यस पछाडिकोमा डी सल्भ गर्नेछौँ है त। ल पहिला सुरुमा ग्रुप ए सल्भ गरौँ। ग्रुप ए को लागि अलि बवाल तरिकाले लेखौँ न ग्रुप ए त। ग्रुप ए है। ल अब ग्रुप ए को बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त ग्रुप एमा भन्दाखेरि ग्रुप एमा हामीलाई 3वटा क्वेसन सोधिएको हुन्छ। क्वेसन नम्बर 1, 2 र 3 जसमा चाहिँ सबैलाई दुईटा भागमा डिभाइड गरिएको हुन्छ। एबी र एबी भनेर हरेक क्वेसनले 2 मार्क्स बोकेको हुन्छ। 2 2 2 2 भनेपछि कति आयो हाम्रो टोटल 12 के अरे 2 होइन, हरेक क्वेसनले 2 त 2 कि तर डिभाइडेड गर्दाखेरि यस्तो हुन्छ है। एक भनेको 6 मार्क्स चाहिँ हरेक क्वेसनले बोकेको के अरे यो ग्रुपले बोकेको हुन्छ। ग्रुप एले 6 मार्क्स चाहिँ बोकेको हुन्छ र तपाईँहरूले सकेसम्म सबै सल्भ गर्नुपर्ने हुन्छ। सकेसम्म है, अब आएन भने त छोड्न नि पऱ्यो कहिलेकाहीँ, तर सजिलो हुन्छ। क्वेसनहरू त्यस्तो गाह्रो हुँदैन। बस यो कन्सेप्टको कुराहरू अलिअलि मात्रै चाहिने हो, त्यस्तो खासै गाह्रो केही पनि हुँदैन यसमा चाहिँ। ग्रुप एमा चाहिँ हामी ग्रुप ए यो क्वेसन पेपरको सल्भ नै गरौँ। ल क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ। क्वेसन नम्बर 1 ले के भन्दैछ, इफ इनिशियल पपुलेसन of any place is m0 भनेर भनेको छ। इनिशियल पपुलेसन है, पहिलाको पपुलेसन, एन्ड एनुअल रेट अफ पपुलेसन ग्रोथ इज आर पर्सेन्टेज भनेको आर पर्सेन्टेजले चाहिँ हरेक वर्ष चाहिँ त्यहाँको के हुने रहेछ त पपुलेसन ग्रोथ हुने रहेछ। आर पर्सेन्टेजले बढ्ने रहेछ है त। Per annum, then what's the population? Of that place आफ्टर n years, n वर्ष पछाडि चाहिँ त्यसको राइट इट त्यसको पपुलेसन कति हुन्छ भन्छ। केही पनि होइन, हामीलाई यो दायाँ बायाँ कुरा गरेर एकदम फुद्दु बनाउन खोजेको हो। हामीले फर्मुला मात्रै लगाए चाहिँ क्वेसन सल्भ हुन्छ है त। यहाँनिर सुरुमा अब दिएको कुराहरू चाहिँ लेख्नुहोस् होइन, दिएको कुराहरू पनि लेख्नु होला। त्यो चाहिँ इनिसियल पपुलेसन कति दिएको छ m0, अनि हाम्रो रेट कति दिएको छ टाइम n, टी को भ्यालु n, आर को भ्यालु r नै, पपुलेसन p को भ्यालु चाहिँ m0 दिएको छ है। भनेपछि हामीले डाइरेक्ट अब फर्मुला लगाइदिने हो के। देन पपुलेसन आफ्टर कति n इयर्स, हामीले नर्मल्ली फर्मुला के भनेको थियौँ, इनिसियल पपुलेसन टाइम्स 1 प्लस रेट बाई 100 को पावर टाइम भनेको थियौँ। लेखिदिनुहोस् इनिसियल पपुलेसन m0 1 प्लस रेट आर पर्सेन्टेज, आर मात्रै लेख्ने, को पावर टाइम भनेपछि n हुने भयो। यो नै हाम्रो के हो त 1 मार्क्स हो है। ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसनमा के भनेको छ म क्वेसन लेख्छु है। क्वेसन बी भनेको छ
isosceles triangle having length equal sides x centimeter and third side y centimeter. अब हेर्नु है क्वेसन त केही गाह्रो त होइन, तपाईहरुले गरिहाल्नुहुन्छ, तर पनि यस्तो खालको क्वेसन दिएको छ भने केही पनि चीजलाई यदि तपाईहरुले फिगर बनाउन सक्नुहुन्छ भने दैट इज द बेस्ट थिङ टु सिमुलेट है। त्यो हेर्नको लागि चाहिँ सबभन्दा बेस्ट कुरा हुन्छ र त्यसले जियोस टिचरको नजरमा चेक गर्ने मान्छेको नजरमा चाहिँ अलिकति प्लस पोइन्ट थपिदिन्छ। त्यसको लागि चाहिँ फिगर चाहिँ बनाइहाल्नु है। केही देख्नु भयो भने यस्तो फिगर बनाउन मिल्ने खालको छ भने त्यसलाई सिमुलेट गरिदिइहाल्ने, फिगर बनाइदिइहाल्ने है। फिगरमा क्वेसनले भनेको कुराहरू हेरौँ पहिला। इक्वल साइड्सहरूको x सेन्टिमिटर, इक्वल साइड यो दुईटा हो x र थर्ड साइड भनेको यो हो, यो y भनेको छ है त। अब यसको लागि हामीलाई फर्मुला के थाहा छ त? फर्मुला भनेको के हुन्छ सधैँ हेर्नुस् है। हियर पहिला लेख्नुस् third side is equals to y, therefore area equals to फर्मुला लेखिदिने हो के y by 4 under root 4x square minus y square। कसैको चलन के हुन्छ भन्दा एरिया इज इक्वल्स टु यति मात्रै लेख्ने चलन हुन्छ। यसरी चाहिँ 1 मार्क्समा 0.5 मात्रै पाइन्छ है। त्यसरी नलेख्नु होला सकेसम्म। यो डायग्राम बनाउने अनि अब अलिकति थप्न मिल्छ भने ल्याङ्ग्वेज स्याङ्ग्वेज थपेर मिलाएर लेख्ने है। एसी हो यार, अलिकति सिरियसली लिनु पर्यो नि, त्यही भएर मिलाएर लेख्नु होला है। त्यसरी अब हामी क्वेसन नम्बर 1 को दुईटै सल्भ भइसकेको छ। क्वेसन नम्बर 2 तिर जान्छौँ। 2 को ए हेरौँ है त के भन्छ क्वेसनले। क्वेसन लेख्छु म पहिला। राइट इट भनेको छ 4a को पावर 0 को भ्याल्यु कति हो। यो भनेको ल अफ इन्डिसेस वाला क्वेसन हो है। ल अफ इन्डिसेस वाला क्वेसन हो। 4a टु द पावर 0 को भ्याल्यु कति हुन्छ। समथिङ टु द पावर 0 भनेको सधैँ के हुन्छ त 4a के लेख्ने 4a टु द पावर 0 इज इक्वल्स टु 1 भनेर लेख्ने है। भ्याल्यु अफ पनि लेख्ने। यो भनेको 1 हुन्छ। हरेक चिजको पावरमा यदि 0 छ भने 1 हुन्छ। अब 0 टु द 0 पावर यसको चाहिँ कन्ट्राडिक्सन चलिरहेको छ। अझै एक्ज्याक्ट भ्यालु पत्ता लागिसकेको चाहिँ कतै कतै चाहिँ 0 भनिन्छ, कतै कतै त्यसैलाई पनि घुमाएर के गराइएको हुन्छ। त्यो भास्ट कुरा हो, अहिले तपाईँहरूले हेर्नु पर्दैन है। यति कुरा चाहिँ बुझ्नुस्। अनि त्यस पछाडि हामी जान्छौँ 2a 2b तिर है। 2 को b मा चाहिँ हामीले क्वेसन लेखौँ पहिला। Write the name of the quartile which divides the continuous data below 25%। यो स्ट्याटिस्टिक्सको क्वेसन हो है। यहाँनिर चाहिँ क्वेसनले के सोध्दैछ हामीलाई, अब क्वार्टाइलको कन्सेप्ट पनि यहाँनिर अलिकति तान्दिहाल्ने। क्वार्टाइलमा के हुन्छ, क्वार्टाइलमा हामीले कुनै पनि चिजलाई 4 भागमा डिभाइड गर्छौँ। 4 भागमा डिभाइड गर्छौँ र हामीले के भनिएको हुन्छ यहाँदेखि यहाँसम्मकोलाई 100% मानिएको हुन्छ। अनि यो पोइन्ट हुन्छ हाम्रो Q3, यो Q2 अथवा यसलाई मेडियन पनि लेखिन्छ MD मेडियन, र यसलाई हामीले Q1 लेखिन्छ। हेर्नुस् है, यहाँदेखि यहाँसम्मको भाग भनेको कति हो 75%। यहाँदेखि यहाँ भनेको 25% भने पछाडि केले चाहिँ फर्स्ट 25% ले डिनोट गर्दो रहेछ Q1 ले। त्यसो भए के लेख्न पाइयो त हामीले यस्तो लेख्ने है। हियर Q1 हैन, यस्तो नलेख्ने। पहिला फर्स्ट क्वार्टाइल
फर्स्ट क्वार्टाइललाई हामीले लोवर क्वार्टाइल पनि भन्ने गरिन्छ है। लोवर क्वार्टाइल डिभाइड्स डिभाइड्स कन्टिन्युअस डेटा बिलो के त 25%। यो लेख्ने ल्याङ्ग्वेज मिलाएर लेख्नै सकेसम्म। अनि टाइम छ भने यो फिगर पनि बनाएर देखाइदिने है त। यो भयो भने प्लस पोइन्ट पाइन्छ क्या अलिकति। अनि अर्को क्वेसन आउँछ क्वेसन नम्बर 3 को ए है। के अरे क्वेसन नम्बर 3 को ए, 2 को बी पनि सल्भ भयो, 3 को ए है। 3 को एमा हेरौँ त। 3 को एमा के सोधिरहेको छ हामीलाई, write down the relation between the areas of a square and a triangle standing on the same base xy भनेर भनेको छ, and between same parallel line क्वेसन बुझ्नु भएको छ? हेर्नुस् है यहाँनिर के भनिरहेको छ, राइट डाउन द रिलेसन बिट्विन द एरिया अफ स्क्वायर एन्ड ए ट्राइएङ्गल। ट्राइएङ्गल र एरियाको हामीलाई तिनीहरूको एरियाको रिलेसन पत्ता लगाउनु भन्नुपर्ने भनौँ। स्ट्यान्डिङ अन द सेम बेस, एउटा बेस रहेछ एक्सवाई भन्ने, अनि बिट्विन द सेम प्यारलल लाइन्स, यो दुईटा। यसको पनि फिगर बन्छ, फिगर बनाउने है। फिगर कसरी बनाउनु पर्यो, पहिला सुरुमा स्क्वायर बनाउने। यो भयो हाम्रो स्क्वायर, र स्क्वायरको बेस भनेको के भनेको छ, एक्सवाई स्क्वायर हो, र यसको प्यारलल भनेको एबी भनेको छ भने पछाडि एबी माथि गयो है त। अनि यो भयो स्क्वायरको बेस एबी पनि बन्यो, त्यसको बिचमा रहेको स्ट्यान्डिङ अन द सेम बेस ट्रायङ्गल भनेपछि एउटा कुनै ट्रायङ्गल बनाइदिनुहोस्। ट्रायङ्गल चाहिँ तपाईँहरूले जसरी पनि बनाउन सक्नुहुन्छ, यसरी पनि बनाउन सक्नुहुन्छ, भनेको जुन पोइन्टमा पनि यहाँ लगेर पनि बनाउन सक्नुहुन्छ है, यहाँ लगेर पनि बनाउन सक्नुहुन्छ, यसरी पनि बनाउन सक्नुहुन्छ है। यसलाई पनि तपाईँहरूले ट्रायङ्गल मान्न सक्नुहुन्छ, यो ट्रायङ्गललाई पनि जे गर्न पनि सक्नुहुन्छ, तर त्यो एउटै बेसमा र बिट्विन सेम प्यारलल लाइन्स चाहिँ हुनु पर्यो है। यति भइसके पछाडि एन्सर लेख्दा कसरी लेख्ने, हामीलाई त थाहा छ, यो प्यारलल छ र यो पनि यो दुईवटा प्यारलल छ, बिट्विन सेम प्यारलल लाइनभित्र भएको के देखिएको छ, स्क्वायर भन्ने बित्तिकै त यो पनि प्यारलल हुने भयो। अनि प्यारलेलोग्रामभित्र बनेको के हुन्छ त, यो प्यारलेलोग्रामभित्र बनेको कुनै पनि एउटा यो के छ अरे, इक्वल बेसमा बसेको ट्राइएङ्गलको एरिया चाहिँ हाफ अफ इट्स एरिया हुन्छ भने पछाडि के भन्न पाइयो त, हामीले के भन्न सकिन्छ त, यसलाई रिलेसन इज भनेर लेख्ने। अनि एरिया अफ स्क्वायर के छ, एबी वाइएक्स है, हत्तपत्त हतारमा एबिएक्सवाई लेख्ने होइन है, हेरेर लेख्ने। कसरी गएको छ फर्म, यसरी घुमेको छ नि, हेरेर लेख्ने है, कि त एबी एएक्स वाइबी लेख्ने, यसरी हेरेर लेख्ने है, एबिएक्सवाई लेख्ने होइन। एबिएक्सवाई भयो भने कस्तो देखियो त, यहाँ जस्तो देखियो, यस्तो हुँदैन है स्क्वायर। ल यो भइसके पछाडि यो इजिकल्स टु के लेख्ने त, 2 टाइम्स, किनकि ट्रायङ्गलको एरिया त के हुन्छ, हाफ हुन्छ। यो लेख्न सकियो, एरिया अफ ट्रायङ्गल के त, कुन ट्रायङ्गल हो, यहाँनिर एउटा एम भन्ने पोइन्ट आफै राखिदिन पनि पाइन्छ, XMY वेयर एम इज के अरे सपोज्ड पोइन्ट भन्ने, अथवा केही पोइन्ट भन्ने, थर्ड पोइन्ट अफ ट्रायङ्गल भन्ने एउटा केही भन्न सकिन्छ। यसलाई हामीले अर यदि टाइम छ भने यो पनि लेख्न सकिन्छ है, एरिया अफ ट्रायङ्गल XMY इजिकल्स टु हाफ एरिया अफ
स्क्वायर ABYX लेख्ने है त। यो भएपछि हामीले 1 मार्क्स पाइन्छ। अब जाउँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन भनेको के छ 3 को बी है। 3 को बी मा चाहिँ राइट डाउन the relation between the opposite angles of cyclic quadrilateral भन्छ। यसलाई पनि सकेसम्म डायग्राम बनाइदिने र सकिन्छ पनि। अब साइक्लिक क्वाड्रिल्याटरल भनेको कस्तो हुन्छ सर्कलको सर्कमफेरेन्समा भएको पोइन्ट्सहरूलाई जोइन गरेर बनेको क्वाड्रिल्याटरललाई हामीले साइक्लिक क्वाड्रिल्याटरल भनिन्छ। र अपोजिट साइड्सहरू भनेको यो र यो अनि अर्को यो र यो हुन्छ है त। अपोजिट साइड्सहरू यो भयो अपोजिट पोइन्ट्स एङ्गलहरू भनौँ न। अनि यिनीहरूको रिलेसन चाहिँ के हुन्छ त relation between opposite angles of cyclic quadrilateral are के हुन्छ supplementary भन्ने that is sum of them is 180 डिग्री लेख्ने क्वेसन सकियो है त। ल 3 को बी पनि सल्भड। ए र बी ल यो क्वेसन पनि सल्भ भइसकेको छ। र अब हामी हेर्छौँ 4 को ए है त। 4 को ए ले के भन्दैछ एकचोटि हेरौँ। 4 को ए मा क्वेसन सोधिएको छ 4 को ए पहिला सुरुमा ग्रुप बी भनेर यसको हल्का डिस्क्राइब चाहिँ गरिदिउँ है त के हुन्छ ग्रुप बीमा। यो भनेको के को क्वेसन हो त ग्रुप बी है। ग्रुप बी स्टार्ट भइसकेको छ र ग्रुप बीमा चाहिँ हामीलाई के हुन्छ भन्दा टोटल 7 वटा क्वेसनहरू दिएको हुन्छ। टोटलमा हामीलाई 7 वटा क्वेसनहरू दिएको हुन्छ 4 5 6 7 8 9 10। यो क्वेसनहरूमा चाहिँ के हुन्छ यति मध्ये कुनै 3टाको चाहिँ के हुन्छ त 3टामा चाहिँ ए बी र सी भनेर दिएको हुन्छ भने 4वटामा चाहिँ ए र बी भनेर दिएको हुन्छ। हरेकले 2 मार्क्स कभर गरिरहेको हुन्छ 2 मार्क्स कभर गरिरहेको हुन्छ र टोटलमा हाम्रो मार्क्स यसको 34 हुन्छ है त। 34 मार्क्सको चाहिँ सोधिएको हुन्छ है। अब हामी सुरु गरौँ क्वेसन नम्बर 4 को ए देखि। 4 को ए मा के भनेको छ एकचोटि आउनुहोस् त हेरौँ। 4 को ए है त। 4 को ए भनेको राइट द प्राइस what is the price of a bag costing rupees after levying 13% VAT भनेर भनेको छ फाइन्ड इट। ल यस्तो भनेको छ क्वेसनले भनेअनुसार चाहिँ के छ अरे भन्दा एउटा कुनै ब्याग छ अरे हामीसँग र यो ब्याग चाहिँ हामीले किन्दाखेरि यो ब्याग भयो र यसको खासमा प्राइस चाहिँ 1000 हो 1000 पर्ने हो किन्दाखेरि 1000 पर्ने हो। तर के भनेको छ त यसमा भ्याट पनि लागेको छ अरे प्लस 13% भ्याट भने पछाडि फाइनल प्राइस चाहिँ कति हुन्छ फाइनल सेलिङ प्राइस हामीले के गर्छौं हियर प्राइस विथआउट भ्याट इज इक्वल्स टु 1000 र भ्याट इक्वल्स टु कति त 13%। 13% अफ के हुन्छ सधैँ भ्याट भनेको केमा लाग्छ यो भन्दा माथिको जुन प्राइस छ ओरिजिनल प्राइस यदि एसपी भनेको छ भने एसपी अथवा प्राइस विथआउट भ्याटमा लाग्छ। 13% अफ प्राइस विथआउट भ्याट यो भनेको के हुने भयो त
13% भनेको 0.13 आउँछ। पत्याउनु भएन भने 13/100 लेखेर क्याल्कुलेटरमा थिच्नुहोस् है। टाइम्स 1000 यो भनेको आउँछ 130 है त। 130 भयो। देयरफोर फाइनल प्राइस इक्वल्स टु कति हुन्छ? ओरिजिनल प्राइस भनेको 1000 हो, यसमा भ्याट जोडियो भनेको भ्याट, यो भनेको कति आयो त? 1000 + 130, यो भनेको यति आयो। त्यसो भए हामीले के भन्न पाउँछौँ? देयरफोर प्राइस विथ भ्याट इक्वल्स टु रुपिज 1130 लेख्ने क्वेसन सल्भ है त। अब हामी जान्छौँ फोको बी क्वेसनमा। फोको बीले के भन्दैछ त? क्वेसन एकचोटि हेरौँ पहिला। द रिसेन्ट प्राइस डिप्रिसिएसनको रहेछ क्या अफ अ कार इज रुपिज भनेर दिएको छ 10 लाख। आमामा 10 लाखको गाडी 10 लाख। इफ इट्स प्राइस रिड्युसेस बाई कतिले? 10%ले इयरली है, हरेक वर्ष 10%ले घट्छ भने आफ्टर हाउ मेनी इयर्स इट्स प्राइस विल बी रुपिज 7,29,000 भनेर भन्छ। फाइन्ड इट रे। गाह्रो कुरा केही पनि छैन, फर्मुला लगाउने मात्रै हो। एउटा गाडी थियो रे, त्यो गाडीको पहिलाको के अरे जियोस् रिसेन्ट प्राइस भनिसकेपछि अहिलेको प्राइस प्रेजेन्ट प्राइस भनेको कति छ अरे त? प्रेजेन्ट प्राइसलाई पीले डिनोट गरौँ। यो भनेको 10 लाख है, 10 लाख हो रे। अनि डिप्रिसिएसन रेट अथवा रेट भनेको कति दिएको छ? रेट आर इज इक्वल्स टु 10% पर एनम, इयरली भनेको छ नि त, त्यही भएर पर एनम लेखेको। टाइम चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ, हाउ मेनी इयर्स भनिसके पछाडि टाइम निकाल भन्न खोजेको हो। अनि फ्युचर प्राइस अथवा प्राइस आफ्टर टी इयर्स भनेपछि मैले प्राइस आफ्टर टी इयर्स कति भनेको छ त? यहाँनिर पी नट भनेर लेखेँ मैले। यो भनेको दिएको छ 729,000 अनि टाइम टी इज इक्वल्स टु कति पत्ता लगाऊ भनेर भन्छ। यसको लागि हामीले के गर्न सक्छौँ? फर्मुला लगाउने हो। वी नो प्राइस नट पी नट भनेको पी टाइम्स 1 - r/100 को पावर टी हुन्छ। यो भनेको पी को भ्यालु कति छ त? पी नटको निकालौँ पहिला। पी नटको भ्यालु कति छ? 729,123 र यसको 10,0123 टाइम्स यतापट्टि 1 - r को भ्यालु छ 10/100 को पावर टी है त। और 729 यहाँनिर के गरौँ? 729,123/123 इज इक्वल्स टु के हुने भयो त? 1 माइनस भने पछाडि 1 - 10 भनेको 0.1 हुन्छ को पावर टी है त। और यहाँनिर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यो क्याल्कुलेटरमा नै हान्दा पनि हुन्छ। यो 3टा 0 र यो 3टा 0 काटिदिनुहोस्। बाँकी रह्यो 729 कति 4 को 4 अनि यो चाहिँ 1 भनेपछि 0.9 को के आयो त? टी। यो भनेको के हुन्छ भन्दाखेरि 729 भनेको 9,9,9,81 भने पछाडि के भन्न सकियो? 9/10 को पावर 3 इज इक्वल्स टु के हुने भयो त? 0.9 को पावर टी। और 9/10 भनेको कति हो? 0.9 को पावर 3 इज इक्वल्स टु 0.9 को पावर टी हुने भयो। देयरफोर के भन्न सकियो त? टी इज इक्वल्स टु 3 भनेर भन्न सकियो, किनकि बेसहरू एउटै भइसके पछाडि पावर पनि एउटै नै हुनुपर्छ है त। त्यसो भए हामीले के भन्न सक्यौँ त? देयरफोर टाइम पिरियड इज इक्वल्स टु 3 इयर्स। यो इयर्स लेख्न नछुटाउने है।
ल यो पनि भइहाल्यो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन भनेको छ तपाईँहरूको 5 को ए है त। 5 को एमा चाहिँ 3टा क्वेसन हुन्छ। 5 मा चाहिँ 3टा क्वेसन हुन्छ, जसको चाहिँ 5 को ए गर्दैछौँ हामी। 5 को एमा हेर्नु पर्दाखेरि यहाँनिर इन द गिभन फिगर दिएको छ है। इन द गिभन फिगरमा फाइन्ड द एरिया अफ ट्राइएङ्गल एबिसी। ट्राइएङ्गल एबिसी को चाहिँ एरिया पत्ता लगाउनुहोस् भनेर यहाँनिर हामीलाई एउटा ट्राइएङ्गल दिएको छ। यो ट्राइएङ्गलमा चाहिँ कुनै पनि साइडहरू इक्वल देखाएको छैन। इक्वल नदेखाइसके पछाडि कुन फर्मुला युज गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले अब ख्याल गरिसकेको हुनुपर्छ पक्कै पनि। 5 सेन्टिमिटर है त। यो भयो। यहाँनिर ए बी र सी भनेर दिएको छ। यस्तो इक्वल नभएकोको लागि चाहिँ हामीले त्यो के सेमी पेरिमिटरवाला फर्मुला युज गरिन्छ है। एसवाला फर्मुला। सेमी पेरिमिटर चाहिँ पहिला निकालिहालौँ। हियर साइड ए मैले यसलाई ए भने, बी भने र सी भने है। ए इजिकल्स टु कति भयो? ए इक्वल्स टु 5, बी इक्वल्स टु 13 र सी इक्वल्स टु 12 है त। देन एस भनेको ए प्लस बी प्लस सी बाई 2 हुन्छ। यो भनेको कति आयो त? 5 प्लस 12 प्लस 13 डिभाइड बाई 2। यो भनेको कति आयो? 13 त्यो भनेको त्यो 25, 25 5 30, 30 बाई 2 भनेको 15 सेन्टिमिटर आयो है त। त्यसो भए हाम्रो एरियाको फर्मुला के हो त? एरिया इजिकल्स टु अन्डर रुट भित्र एस माइनस ए, एस माइनस बी, एस माइनस सी है त। यो भनेको के हुने भयो त? एसको भ्यालु त भर्खर निकालेको हो 15, 15 माइनस ए भनेको 5, 15 माइनस बी भनेको 13 र 15 माइनस सी भनेको कति? 12। यो भनेको कति आयो त? अन्डर रुट भित्र 15 इन्टु 15 माइनस 5 भनेको 10, 2 र 3। यो भनेको कति आयो त? 2 त्यहाँ छ, 6 10 160। 160 कि 60? 60 मात्रै है। 60 भनिसके पछाडि यो भनेको 900। 900 भनेको 30 को स्क्वायर हो भनेपछि अन्डर रुट 30 स्क्वायर लेख्न लागेको थिएँ, डाइरेक्ट लेखिदिउँ। लास्टमा सिएम स्क्वायर लेख्न नबिर्सिने है त। यो पनि भइहाल्यो। अब हामी 5 को बी हेर्छौँ के भन्दैछ 5 को बीले। 5 को बी है त। बीमा चाहिँ इफ द भोल्युम अफ हेमिस्फियर इज 19404 क्युबिक सेन्टिमिटर, देन फाइन्ड इट्स रेडियस। यसको रेडियस पत्ता लगाउनुहोस् भनेर भन्छ। कस्तो छ भन्दाखेरि क्वेसन चाहिँ हामीलाई एउटा हेमिस्फियर दिएको छ र यस्तो खालको। यो चाहिँ हाम्रो हेमिस्फियर रोक्नु है। यो पुरै स्फियर भयो। म अलिकति मिलाइदिन्छु यसलाई। यो भयो हाम्रो के त? हेमिस्फियर है। ल हेमिस्फियर भयो, जसमा चाहिँ के भनेको छ त? यसको भोल्युम दिएको थियो कि के दिएको थियो? भोल्युम दिएको थियो। भोल्युम भनेको यसमा पुरै कन्टेन्ट हुने भोल्युम है। यसको भोल्युम कति दिएको छ त हामीलाई? भोल्युम दिएको छ 19404 है त। यो भयो हाम्रो सिएम क्युब पनि छ। यो भयो हाम्रो भोल्युम। अब हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ के छ? यसको रेडियस भनेको यो पोइन्टदेखि यो, अथवा अब हेमिस्फियरको त के हुन्छ? हरेक पोइन्टसम्मको डिस्टेन्स रेडियस एउटै हुन्छ। हामीलाई जतापट्टि भयो नि जस आर पत्ता लगाऊ भनेको हो के। आर भनेको कति छ भनेको हो। फर्मुला लगाउने काम हो, बढी केही पनि छैन। फर्मुला लगाए एन्सर आइहाल्छ। हाम्रो फर्मुला चाहिँ के छ त? भोल्युम भनेको पहिला सुरुमा 19404 सिएम क्युब दिएको छ भने रेडियस इक्वल्स टु वाट भन्दै थियो। हामीलाई के थाहा छ?
we know भोल्युम इज इक्वल्स टु के हुन्छ त 2/3 पाई आर क्युब हुन्छ। अर भोल्युम भनेको त फेरि 19,404 दिएको छ। 2/3 पाईको भ्यालु कति 22/7 है त टाइम्स आर क्युब। अब यसलाई अलिकति मिलाएर गर्दाखेरि के हुने भयो त मल्टिप्लाई गर्नुहोस् यो दुईटालाई। अर रोक्नुहोस् है म मल्टिप्लाई गर्छु। 19,404 इज इक्वल्स टु 22 दुना त 44 हो 3×7 = 21 टाइम्स आर क्युब। अब यसलाई माथि मल्टिप्लाई गर्न पठाउनुहोस्, यसलाई तल डिभाइड गर्न पठाउनुहोस्। यो भनेको 19,404 टाइम्स 21/44 इज इक्वल्स टु आर क्युब भने जस्तो देखियो। यो भनेको 19,404 टाइम्स 21/44 भनेको आयो 9261 इज इक्वल्स टु आर क्युब। अब दुईटैलाई हामीले के भित्र राखिदिउँ त क्युब रुट भित्र राखिदिउँ। इज इक्वल्स टु क्युब रुट भित्र आर क्युब। यो र यो क्यान्सल भयो, सबै गयो, बाँकी रह्यो आर। अर आर इज इक्वल्स टु के हुने भयो त क्युब रुट भित्र आर इक्वल्स टु 21 आयो है त। ल यो नै हाम्रो के छ त सोलुसन छ है। यो भयो। अब हामी जान्छौँ 5 को बी भइसके पछाडि 5 को सी मा। 5 को सी ले क्वेसनले के भनेको छ पहिला त्यो हेरौँ। 5 को सी मा एउटा फिगर दिएको छ यहाँनिर। इन द फिगर द एरिया अफ रेक्टेङ्गुलर सर्फेस इज भनेर एरिया अफ surface of given prism है of given prism is 1188 स्क्वायर सेन्टिमिटर भनेर दिएको छ। अनि एङ्गल दिएको छ हामीलाई एङ्गल 90 डिग्री के को एङ्गल त नभनेको एबिसी इज इक्वल्स टु 90 डिग्री, एसी इज इक्वल्स टु 15 सेन्टिमिटर एन्ड बी ड्यास सी ड्यास इज इक्वल्स टु 9 सेन्टिमिटर। हामीलाई के पत्ता लगाउनु पर्ने छ फाइन्ड द लेन्थ अफ ए ड्यास। ल क्वेसन त कडा दियो त। यहाँनिर हामीलाई यस्तो दिएको छ है। पहिला सुरुमा फिगर पनि बनाइदिइहालौँ। यो राइट एङ्गल ट्रायङ्गल हो है। राइट एङ्गल ट्रायङ्गल र यसको साइडहरू मिलाएर बनाइएको छ। अनि यहाँनिर यो चाहिँ 90 डिग्री दिएको छ। यो 90 डिग्री दिएको छ दुइटै। अनि भनेको छ यसको भ्यालु 9 सेन्टिमिटर। अनि यो दिएको छ कति 15 सेन्टिमिटर। अनि यहाँ ए भनेको छ, बी भनेको छ, सी भनेको छ। यो 90 डिग्री भइहाल्यो, देख्नु नि पर्थेन के अरे। यो भनेको बी ड्यास, सी ड्यास र ए ड्यास भनेको छ। अनि हामीलाई अर्को कुरा के पनि दिएको छ भनेर भन्नुहुन्छ भने इन द गिभन फिगर एरिया अफ रेक्टेङ्गुलर सर्फेस अफ द गिभन प्रिजम इज 1188 भने पछाडि हाम्रो रेक्टेङ्गुलर सर्फेस भनेको एउटा यो भयो एउटा रेक्टेङ्गुलर सर्फेस। अर्को रेक्टेङ्गुलर सर्फेस कुन हो यो छेउतिरको लेफ्ट साइडको, र अर्को भनेको यो तलको भाग। यसको एरिया कति दिएको छ त हामीलाई यो टोटलको एरियालाई चाहिँ हामीलाई ल्याटरल सर्फेस एरिया पनि भन्ने गरिन्छ। ल्याटरल सर्फेस एरिया भनेको चाहिँ कति दिएको छ एलएसए भनेको 1188 सेन्टिमिटर स्क्वायर। एङ्गल एबिसी हो, एबिसी इज इक्वल्स टु 90 डिग्री दिएको छ। र हामीलाई पत्ता लगाउनु पर्ने के छ सी ड्यास यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ भनेर भन्दैछ। केही गाह्रो छैन कुराहरू चाहिँ। यो चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि त्यही हो अनफोल्डको कन्सेप्ट लाग्छ। हाम्रो ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ त ल्याटरल सर्फेस एरिया भनेको चाहिँ हाइट अफ प्रिजम। यहाँ हेर्नुहोस् है, हाइट अफ प्रिजम भन्नुको अर्थ यो हो हाइट अफ प्रिजम
टाइम्स के हुने हो त यो ओ माई गस टाइम्स के हुने हो त दिस थिङ यहाँदेखि यहाँ प्लस यो अथवा अर्को अर्थले भन्नु पर्यो भने के पनि हो त अर्को अर्थले भन्नु पर्दाखेरि चाहिँ यो जुन ट्रायंगल छ ट्रायंगलको पेरिमिटर टाइम्स यसको हाइट हो मैले के भने अब कसरी गर्न सकिन्छ भन्दाखेरि यो त 90 डिग्री वाला चीज छ र हामीलाई के थाहा छ यो थाहा छ अनि यहाँनेर यो भनिसके पछाडी यसको भ्यालु पनि 9 सेन्टिमिटर नै हुने भयो लेख्दाखेरि के लेख्ने लेख्दाखेरि चाहिँ मिलाएर लेख्ने है के भन्न सकिन्छ भन्दा b dash c dash is equals to bc is equals to 9 सेन्टिमिटर भन्ने अनि ac is equals to कति 15 सेन्टिमिटर सो हामीले यो 90 डिग्री भएको हुनाले यो 90 डिग्री भयो भनिसके पछाडी यसलाई परपेन्डिकुलर मान्ने यसलाई बेस मान्ने यो हाइपोटेनस भयो है अब हामीले पाइथागोरस थ्योरम लगाउन सकिन्छ पाइथागोरस थ्योरम लगाइयो भने AB भनेको के आउने भयो त अन्डर रुट भित्र किनकि 90 डिग्री छ नि त पाइथागोरस थ्योरम त्यही भएर लाग्छ है यो भनेको सरी AC को स्क्वायर माइनस किनकि यो त हाइपोटेनस हो हाइपोटेनस माइनस बेस हुने हो बेस भनेको कति छ BC छ BC को स्क्वायर यो भनेको कति आयो अन्डर रुट भित्र 15 स्क्वायर माइनस 9 स्क्वायर यो भनेको अन्डर रुट भित्र 225 माइनस 81 यो भनेको कति आयो अन्डर रुट भित्रै 144 भनेको 12 को स्क्वायर हो त्यही भएर डाइरेक्ट 12 सेन्टिमिटर लेख्नु होला है त AB को भ्यालु आयो अब हामीलाई के थाहा छ देन वी नो LSA is equals to के हो त हाइट अफ प्रिजम टाइम्स के त पेरिमिटर अफ ट्राइएंगल भन्ने त ट्राइएंगल नै लेख्नु है त्यहाँ चाहिँ अनि हाइट अफ प्रिजम भनेको के हो त यो CC ड्याश हो भनेपछि हामीले के भन्न पाइयो त CC ड्याश टाइम्स पेरिमिटर भनेको AB प्लस BC प्लस CA हो र LSA भनेको 1188 सेन्टिमिटर स्क्वायर लेख्छु है मैले सेन्टिमिटर स्क्वायर और 1188 सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु CC ड्याश टाइम्स 9 प्लस हैन AB भनेको मैले 12 झिकेको छु प्लस BC भनेको हामीले कति भनेको थियौं 9 प्लस 15 और तिनीहरुलाई जोड्नुस् त कति आउँछ 12 प्लस 9 प्लस 15 भनेको 36 आउने रहेछ है त 1188 cm स्क्वायर इज इक्वल्स टु CC ड्याश टाइम्स 36 सेन्टिमिटर अब यो 36 लाई मैले तलतिर लगिदिए भने डिभाइड गर्नको लागि यो के आउने भयो CC ड्याश इज इक्वल्स टु 1188 बाइ 36 सेन्टिमिटर स्क्वायर बाइ सेन्टिमिटर किनकि यहाँनेर सेन्टिमिटर नि छ यसलाई काट्यो र 1188 डिभाइड बाइ 36 भनेको कति आउँछ त 33 आउँछ है त 33 त्यसैले हामीले के भन्न सकियो त therefore CC dash equals to 33 भन्ने क्वेशन सल्भ है त यो भयो हाम्रो 5 को C नम्बर अब हामी जान्छौं 6 को A नम्बरमा है 6 को A ले के भन्दै छ प्रुभ दैट के भनेको छ 3x + 1 + 3x / 4 times 3x = 1 भनेर भनेको छ सजिलो क्वेशन छ यो ल अफ इन्डिसेस वाला च्याप्टरको क्वेशन हो यहाँनिर कसरी सल्भ गर्नु पर्यो तपाईले भन्दाखेरि पहिला सुरुमा यतिलाई ब्रेक गर्नुहोस् यो इक्वल्स अर नै भन्नुस् अर 3x ब्रेक गर्दाखेरि 3a जस्तै हामीले के पढेको हो त हामीले a to the power mn के रे m plus n भनेको am टाइम्स an हुन्छ भनेर पढेको हो त्यही कुरालाई यहाँनेर लगाउनु पर्यो भने 31 हुन्छ प्लस 3x बाइ 4 टाइम्स 3x = 1 अब के गर्नुहोस् यहाँनेर यो जुन छ 3x र 3x दुईटा 3x लाई कमन लिदिनुहोस् हामीसँग के बाँकी रह्यो त 3x टाइम्स यहाँबाट बाँकी रह्यो 3 यताबाट बाँकी रह्यो 1 बाइ 3x यो 3x लाई मैले अगाडि लेखेँ है टाइम्स 4 = 1 हुने भयो
अब के हुने भयो त यहाँनिर यो 3x र यो 3x क्यान्सल हुने भयो दुईटा बाँकी रह्यो के त 3 + 1 = 4/4 = 1 है त अर यो 4 र यो 4 पनि क्यान्सल गरिदिनु भयो भने के बाँकी रह्यो हामीसँग 1 = 1 है त 1 = 1 भन्ने प्रुभड भन्ने सकियो है त अनि अब हामी जान्छौँ क्वेसन नम्बर केमा 6 को बी मा है 6 को बी के भन्दैछ त हामीलाई rationalize the denominator rationalize the अब कुरा एकदम क्लियर छ तर क्लियरलाई पहिला सुरुमा अझै क्लियर बनाउनु पर्यो यहाँनिर गर्न त केही गाह्रो छैन तर पहिला सुरुमा के बुझ्नु पर्यो भन्दा यो डिनोमिनेटर र न्युमरेटरको कुरा बुझ्नु पर्यो यो कुरामा कन्फ्युज हुनु भएन डिनोमिनेटर भनेको सधैँ के हुन्छ फ्र्याक्सनको डाउन भागको हेर्नुस् है डाउन डी है डी भएको तलतिर डिनोमिनेटर भनेको डाउनतिर भन्ने बुझ्ने तलपट्टिको डिनोमिनेटर बाँकी रह्यो न्युमरेटर जुन चाहिँ माथितिर हुन्छ अब रेसनलाइज गर्नुपर्ने छ रेसनलाइज गर्न गाह्रो छैन हामीले के भन्न सक्छौँ हियर √5 माइनस √3 डिभाइडेड बाई √5 प्लस √3 दिइएको छ यसलाई रेसनलाइज गर्दाखेरि के गर्ने √5 माइनस यो त ठिकै छ यो पनि ठिकै छ हामीले यो जुन दिइएको छ यो यसमा अन्डर भएको भएर त हामीले यसलाई रेसनलाइज गर्नुपर्ने हो रेसनलाइज गर्नु भनेको त्यही अन्डर हटाउने काम न हो अब अन्डर हटाउनको लागि चाहिँ हामीले a² माइनस b² को फर्ममा लगिन्छ स्क्वायर स्क्वायर हुन्छ अन्डर हट्छ बाँकी रहेको जेसुकै होला हैन त्यसको लागि हामीले के गर्नु पर्यो यो जुन चिज छ जे छ त्यही नै ले मल्टिप्लाई गर्ने √5 र √3 तर यो साइन जुन छ यो साइन यतापट्टि ल्याउँदा माइनस लेख्ने है यहाँनिर माइनस लेख्ने अब फेरि यहाँ तनाव भइदियो के हेर्नुस् है डिनोमिनेटरमा चाहिँ दिने न्युमरेटरमा चाहिँ नदिने हैन दिनपर्छ नत्र रिसाउँछ नि न्युमरेटर पनि माथि पनि दिने है त तल जे दियो त्यही दिने है अनि पछाडि के हुने भयो त यो भनेको √5 माइनस √5 माइनस √3 टाइम्स यो यता मल्टिप्लाई गर्दा √5 माइनस √3 डिभाइडेड बाई √5 प्लस √3 टाइम्स √5 माइनस √3 अब यहाँनिर हेर्नुहोस् त यो माथिको चिजहरू दुईटा जुन छ यो र यो त एउटै चिज हो भनेपछि हामीले यसलाई यस्तो भन्न पाइने हो त यसलाई हामीले √5 माइनस √3 को स्क्वायर भन्न पाइने हो त हो है र तलको चिजहरू हेर्नु पर्दाखेरि यो कस्तो देखियो त यतिलाई एकछिनको लागि a सम्झिनुस् र यसलाई b सम्झिनुस् यदि त्यस्तो हो भनेदेखि यो चाहिँ a प्लस b a माइनस b को फर्ममा छ जुन भनेको a² माइनस b² हो भने पछाडि हामीले त्यही लेख्नु पर्यो है त के लेख्नु पर्यो √5 को स्क्वायर माइनस √3 को स्क्वायर यो भनेको कति आउने भयो त होल स्क्वायरको फर्मुला लगाउनुस् पहिला सुरुमा त त्यो भनेको कति आयो 5 को स्क्वायर √5 को स्क्वायर टाइम हैन माइनस 2 टाइम्स √5 टाइम्स √3 प्लस √3 को स्क्वायर डिभाइडेड बाई के हुन्छ त √5 को स्क्वायर यो भयो र 3 भयो यो भनेको आउँछ 5 माइनस 2√5 टाइम्स यस्तो गरौँ √5 टाइम्स 3 एकैचोटि भित्रै हालिदिउँ प्लस 3 डिभाइडेड बाई 5 माइनस 3 5 माइनस 3 लाई 2 लेख्न पनि सकिन्छ अब यसको र यसको काम गर्नुपर्दा 8 माइनस 2 बाई 5 टाइम्स 3 बाई 2 हुन्छ यो दुईटाबाट यहाँ पनि 2 आउँछ यहाँ पनि 2 आउँछ कमन लिदिनुहोस् के बाँकी रह्यो इजिकल्स टु है 2 4 माइनस √15 बाई 2 यो 2 र यो 2 लाई क्यान्सल गरिदिनुहोस् बाँकी रह्यो 4 माइनस √15 है त र यो नै हाम्रो के हो त सोल्युसन हो सकियो यसको कुरा पनि अब हामी नेक्स्ट क्वेसन हेर्छौँ नेक्स्ट क्वेसन छ 7 नम्बरमा पुगिसक्यौँ हामी 7 को a है त 7 को a ले के भन्दैछ फाइन्ड द एलसीएम भनेर भन्छ लस पत्ता लगाउनु पर्ने फाइन्ड द एलसीएम अफ के a² माइनस b² र a माइनस b को होल स्क्वायर सजिलो कुरा छ केही गाह्रो कुरा छैन फर्स्ट एक्सप्रेसन
के हुने भयो फर्स्ट एक्सप्रेसन ए स्क्वायर माइनस बी स्क्वायर, यो भनेको के हो ए प्लस बी ए माइनस बी हो। र अर्को छ सेकेन्ड एक्सप्रेसन, यो भनेको ए माइनस बीको स्क्वायर हो, जुनलाई मैले ए माइनस बी पनि लेख्न सक्छु। यहाँनिर देयरफोर एलसिएम भनेको के आउने भयो, पहिला कमन चिजलाई लेख्ने। कमन चिज के छ, यो दुईवटा चिज कमन छ भनेपछि कमन चिजलाई लेख्नुहोस्। कमन चिज भनेको ए माइनस बी आयो, बाँकी रह्यो ए माइनस बी र ए प्लस बी भने पछाडि ए माइनस बी ए प्लस बी। अब यसलाई तपाईँहरूले दुईवटा तरिकाले लेख्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले एउटा चाहिँ यति दुईवटालाई लिन पर्यो भने ए माइनस बीको स्क्वायर टाइम्स ए प्लस बी लेख्न सक्नुहुन्छ, र यो दुईवटालाई लिनुभयो भने चाहिँ के लेख्न सक्नुहुन्छ, ए माइनस बी अनि ए स्क्वायर माइनस बी स्क्वायर, यो दुइटै लेख्न सक्नुहुन्छ है, दुइटै राइट हो है। यो भयो। र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि यो 7 को बीमा छ, बी है, 7 को बीमा सल्भ भनेर दिएको छ। सल्भ अन्डर रुट एक्स प्लस 1 इजिकल्स टू क्युब रुट अफ 8। कडा चिज आयो, यसको लागि चाहिँ अब कन्सेप्चुअल्ली नै जानुपर्छ। यहाँनिर दिएको कुरा हेर्नु पर्दाखेरि अन्डर रुट एक्स प्लस 1 इजिकल्स टू अन्डर रुट 8/3। यसलाई तपाईँहरूले गर्ने बेस्ट आइडिया भनेको तपाईँहरू त्यो एलसिएम लिने ओर्ने यतातिर केहीतिर पनि नलाग्नुहोस्। हुन त कुरा त त्यही हो, तर पनि त्यतातिर लाग्नुभन्दा हामीले ल अफ इन्डिसेस पढेको हुनाले म त्यतातिरबाट गर्न चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु है। जस्ट क्वेसनलाई धेरै दिमागलाई धेरै दुःख नदिनुहोस् भन्ने कुरा हो मेरो चाहिँ। हामीले ए अन्डर रुट एलाई के भनेर पढेको हो, ए टु द पावर 1/2 भनेर पढेको हो, र क्युब रुट अफ एलाई के भनेर पढेको हो, क्युब रुट अफ एलाई हामीले के भनेर पढेको हो त, यस्तो पनि गर्नु परेन होला अझै। क्युब रुट अफ 8 भनेको त डाइरेक्ट 2 आइहाल्छ त, इजिकल्स टू 2 लेखिदिनु सकिहाल्यो है। अर अन्डर रुट एक्स प्लस 1 इक्वल्स टू 2 के गर्ने, स्क्वायरिङ अन बोथ साइड्स। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के हुने भयो, अन्डर रुट एक्स प्लस 1 को स्क्वायर इजिकल्स टू 2 को स्क्वायर। यो भनेको के आयो, एक्स प्लस 1 इजिकल्स टू 4 भयो। यो प्लस 4 लाई चाहिँ यतातिर लग्दाखेरि के हुन्छ, -4 माइनस यो प्लस 1 लाई उता लग्दा -1 हुन्छ। यो भनेको 3 आयो। देयरफोर एक्स इक्वल्स टू 3 लेख्नु होला, क्वेसन सकियो है त। यो भइसके पछाडि हामी नेक्स्ट क्वेसन हेर्छौँ। 7 को सी भन्छ। 7 को सी ले के भन्छ, इफ द सम अफ consecutive even number is 26 भनेको छ, अनि हामीलाई फाइन्ड द नम्बर्स। कन्जिक्युटिभ इभन नम्बर, यसको कन्सेप्ट त थाहा छ होला, मैले यो यस्तो मजाले पढाएको छु नि पहिला। तपाईँहरूले त्यसको थ्योरीको वाला पनि हेर्न सक्नुहुन्छ है भिडियो। यो प्लेलिस्ट हाम्रो एसी कम्पलसरी म्याथमेटिक्स भन्ने प्लेलिस्टमा छ, यही च्यानलमा। च्यानलको त्यो भिडियोहरू खोजेर हेर्न सक्नुहुन्छ है। अनि के भन्दैछ, कन्जिक्युटिभ भनेको के हो, एक पछाडि ठ्याक्कै अर्को, एक पछाडि अर्को भनेको कन्जिक्युटिभ हो। र इभन नम्बरको केसमा के हुन्छ, लेट द फर्स्ट इभन नम्बर बी एक्स भनिदिएँ मैले। यदि त्यस्तो हो भनेदेखि सेकेन्ड नम्बर अटोमेटिकली के हुने भयो, देन सेकेन्ड इभन नम्बर इज के हुन्छ, एक्स प्लस 2 हुन्छ। किनकि जस्तै अब कन्जिक्युटिभ भनेको के हो, कन्जिक्युटिभ इभन नम्बरको बारेमा कुरा गर्नुपर्दा 2 प्लस प्लस कहाँबाट आयो, 2 4 6 8 10 12 14 हेर्नुहोस् त, 2 देखि कन्जिक्युटिभ 4 हो, 2 को डिफरेन्स छ, यो भनेको +2 भयो। 4 देखि 6 कन्जिक्युटिभ हो, +2 मा छ, त्यही भएर चाहिँ हामीले एक पछाडि अर्कोको लागि चाहिँ इभन नम्बरको लागि चाहिँ +2 गरिन्छ। देन एकर्डिङ टु क्वेसनले भनेअनुसार के छ त यहाँनिर,
दुईटाको सम भनेको x प्लस 2 को सम चाहिँ कति दिएको छ 26 और x प्लस x ब्र्याकेट खोलेको न त यो स्टेप एउटा स्टेप एक्स्ट्रा गरिदिएँ मैले, त्यही पनि केही छैन। यो जुन +2 छ यसलाई यतातिर लगिदिनुस् र यो दुईटालाई जोड्दाखेरि 2x इजिकल्स टु 26 उता गयो के अरे 2 उता गयो 26 - 2 भयो र 26 - 2 भनेको 24 हो। और x इक्वल्स टु यो 2लाई डिभाइड हुन तल पठाउनु भयो भने 24/2 जस्तो देखियो। यो र यो काट्दाखेरि बाँकी रह्यो कति त 12। देयरफोर x इक्वल्स टु 12। सो सेकेन्ड नम्बर इज x प्लस 2 यो भनेको आयो 12 + 2 14 है त। ल यो कुरा पनि सल्भ भइसकेको छ, गाह्रो थिएन, सजिलैसँग क्वेसन सल्भ भयो। र अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन रहेको छ 8 को ए है त। 8 को एमा चाहिँ हामीलाई फिगर दिएको छ एउटा। इन द गिभन फिगर PQRS is a parallelogram if angle QAR is equals to 90 degree अनि AQ is equals to 8 centimeter and the area of parallelogram के त PQRS is कति दिएको छ 72 सेन्टिमिटर स्क्वायर अथवा स्क्वायर सेन्टिमिटर लेख्यो होला, यही हो है कुरा। फाइन्ड द लेन्थ अफ AR भनेर भन्छ। डायग्राम पनि बनाइदिइहालौँ। र प्यारलेलोग्राम दिएको छ यसरी र प्यारलेलोग्राममा चाहिँ यहाँनिर एउटा पोइन्टमा चाहिँ ए भनेर बनाएर चाहिँ हामीलाई के दिएको छ त अलिकति 90 डिग्री जस्तो पनि बनाइदिउँ न। यहाँनिर दिएको छ 90 डिग्री र यो चाहिँ ए भनेको छ दिस थिङ इज प्यारलल टु दिस र यो चाहिँ प्यारलल छ योसँग। पी क्यू आर र एस छ हाम्रो प्यारलेलोग्राम र यो दिएको छ 8 सेन्टिमिटर। हामीलाई पत्ता लगाउनै पर्ने कुरा के छ त फाइन्ड द लेन्थ अफ एआर। यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ। एआरको भ्यालु के हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। पहिला दिएको कुराहरूलाई लेखौँ। हियर एक्यू भनेको कति दिएको छ 8 सेन्टिमिटर अनि आउँछ एरिया कति दिएको छ एरिया अफ प्यारलेलोग्राम PQRS भनेको दिएको छ कति हो यो 72 सेन्टिमिटर स्क्वायर। अनि हामीलाई के थाहा छ त भन्दाखेरि पहिलो कुरा त हामीलाई थाहा छ एरिया के को ट्राइएंगल कुन AQR को ट्राइएंगल के छ त हाफ अफ प्यारलेलोग्राम हुन्छ सधैँ। हाफ अफ प्यारलेलोग्राम भनेको के हो त हाफ अफ एरिया अफ के त प्यारलेलोग्राम कुन PQRS है त। यो भयो। यो भनेको के आयो 1/2 टाइम्स कति हो 72 सेन्टिमिटर स्क्वायर। अब अनि फेरि हामीलाई ट्रायंगलको एरिया यो कस्तो राइट एंगल ट्रायंगलको एरिया भनेको के हो त हाफ बेस टाइम्स हाइट। हाफ बेस भनेको यहाँनिर यो 90 डिग्रीमा छ भने यो र योको कुरा भयो बेस टाइम्स हाइट कुरा गर्नु पर्दाखेरि त भनेको AQ र AR को कुरा भयो है। AQ टाइम्स AR जबकि हाम्रो AQ को भ्यालु त दिएकै छ पहिल्यै 8 सेन्टिमिटर भनेर 1/2 टाइम्स 8 टाइम्स AR इज इक्वल्स टु कति आयो यसले चाहिँ काट्छ है 2 ले यसलाई 36 ले काट्छ। यो भनेको कति आयो त 36 सेन्टिमिटर स्क्वायर अनि यहाँनिरबाट चाहिँ आयो यो र यो काटिदा 4 सेन्टिमिटर। और यो भनेको के हुने भयो त यो 4 चाहिँ डिभाइड हुन पुग्यो भने हाम्रो AR भनेको आयो 36 डिभाइडेड बाई 4 सेन्टिमिटर स्क्वायर बाई सेन्टिमिटर। यो र यो गयो बाँकी रह्यो 9 सेन्टिमिटर र यो नै हाम्रो के थियो त सोलुसन थियो है। AR को भ्यालु देयरफोर AR इक्वल्स टु 9 सेन्टिमिटर भनेर लेख्नु होला। अब हामी जान्छौँ बी नम्बरमा।
8 को बी नम्बर है त। के सोध्दैछ त क्वेसनले इन द गिवन फिगर in the given figure 0 is the center of the circle 0 रहन्छ ओ रहेछ है सर्कल अनि if angle BAC is equals to 4x degree and angle ACB is equals to 5x degree find the value of size of angle BDC ल कडा क्वेसन दियो यहाँनेर के भएको छ भन्दाखेरि एउटा सर्कल दिएको छ हामीलाई यो भयो हाम्रो सर्कल र फिगरमा दिएको कुराहरू बनाउनु पर्दाखेरि यहाँ यो भयो ए मानिलिउँ सेन्टर भनेको छ यो ए देखि स्वाट पारेर चाहिँ के भएको छ हाम्रो एसी दिएको छ एसी दिएको छ र यो भनेको कति एकछिन है पोइन्ट बी यहाँनिर भयो भने यो पोइन्टदेखि चाहिँ एउटा ट्राइएङ्गल यसरी फर्म भएको छ यो भयो यो दिएको छ 4x भनेर 4x डिग्री र अनि यसलाई दिएको छ 5x डिग्री भनेर अनि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ यहाँनिर एउटा कुनै डी भन्ने पोइन्ट छ यो पोइन्ट यो भयो हाम्रो के त डी है अब हामीलाई पत्ता लगाउनु पर्ने कुरा चाहिँ के छ त हामीलाई पत्ता लगाउनु पर्ने यो डी भनेको कति हो भन्ने कुरा हो पहिला सुरुमा चाहिँ के हेर्नुस् तपाईहरुले यो रेड कलरको ट्राइएङ्गल चाहिँ हेर्नु है यो रेड कलरको ट्राइएङ्गलमा के देखियो त यो त सेमी सर्कलमा बनेको ट्राइएङ्गल रहेछ र सेमी सर्कलमा बनेको ट्राइएङ्गलको यो वाला पार्टको एङ्गल भनेको कति हुन्छ 90 डिग्री हुन्छ हो त्यति भइसकेपछि सबै कुरा लगभग खुलियो है यति भएपछि तपाईहरुले बुझिहाल्नुहुन्छ बाँकी कुराहरू यो भइसके पछाडी हामीले के भन्न सक्छौं त here angle BAC plus angle ACB plus angle ABC is equals to 180 degree भन्न सक्नुहुन्छ किनकि sum of angles of triangle भनेर लेख्नुलाई त्यहाँ नअटेर माथि लेखेँ मैले or BAC भनेको के छ BAC भनेको 4x डिग्री प्लस अर्को भनेको 5x डिग्री र अर्को आउँछ 90 डिग्री इज इक्वल्स टु 180 डिग्री यो चाहिँ किन त किनकि AC इज डायमिटर AC डायमिटर हो डायमिटर भएको हुनाले यो चाहिँ ट्रायंगल राइट एंगल ट्रायंगल आउँछ राइट एंगल ट्रायंगलमा चाहिँ यो को भ्यालु चाहिँ 90 हुन्छ और 9x प्लस 90 डिग्री अथवा मैले के गर्दिए यो 90 डिग्रीलाई चाहिँ पछाडी लगिदिए यो भनेको कति आउने भयो त 180 डिग्री माइनस 90 डिग्री यो भनेको आयो 90 डिग्री और 9x यो 9 चाहिँ डिवाइड हुन तल गयो यो भनेको x डिग्री इज इक्वल्स टु 90 डिग्री बाइ 9 काटियो बाँकी रह्यो 10 है त 10 देयरफोर x डिग्री इक्वल्स टु 10 डिग्री भन्ने क्वेशन सकाइदिने है त रोक्नु x को भ्यालु आयो बल्ल x को भ्यालु आएको छ है अझै सकेको छैन अझै हेर्नुपर्छ यहाँनिर अर्को चाहिँ हामीले के देखिन्छ भन्दा तपाईहरुले यो ब्लू कलरलाई हेर्नुस् एकछिन यो ब्लू कलरमा चाहिँ मैले एउटा आर्क बनाएको छु यो आर्कलाई हेर्नु है यो आर्कमा के भइरहेको छ त दुईटा एंगलहरु चाहिँ इन्स्क्रिप्ट भएको छ दुईटा एंगलहरु कुन छ त एउटा भनेको यो एंगल छ र अर्को भनेको यो एंगल छ भनेपछि स्ट्यान्डिङ अन अ सेम आर्क वाला कन्डिसन हेर्नु पर्यो भने दुईटा एउटै आर्कमा उभिएको एंगलहरु चाहिँ सर्कमफेरेन्समा बनेको छ भने तिनीहरु इक्वल हुन्छ सो के भन्न सकियो त एंगल BAC इज इक्वल्स टु एंगल सो हैन हियर भनम है हियर BAC इक्वल्स टु एंगल के भयो त BDC और BAC भनेको के हो 4x डिग्री इज इक्वल्स टु एंगल BDC और एंगल BDC भनेको 4 टाइम्स x डिग्री भने कति हो
10 डिग्री, यो भनेको 40 डिग्री आयो। मेरो क्वेसन सल्भ भयो है त। ल सजिलो थियो क्वेसन, गाह्रो थिएन। अब हामी जान्छौँ 8 को सी नम्बरमा। 8 को सी के भनेको छ क्वेसनले, हामी फिगरै दिएको छ। इन द गिभन फिगर O is the center CENTR is center of the circle। अनि के भन्छ, XY and XZ are tangentहरू रहेछ। if angle YXZ equals to 75 degree, find the value of angle। पहिला डायग्राम बनाएर हेरौँ। डायग्राम बनाउँदाखेरि हाम्रो डायग्राम चाहिँ कस्तो दिएको छ भन्दा, यहाँनिर कुनै एउटा पोइन्ट छ, यो पोइन्टदेखि दुईटा ट्यान्जेन्टहरू चाहिँ फर्म भएको छ। यसरी हुन्छ। अब ट्यान्जेन्ट त अब दुईटै पोइन्टमा त जान्छ नि। यो भयो दुईटा पोइन्टहरू, एउटा पोइन्ट यहाँनिर छ र अर्को पोइन्ट यहाँनिर छ। मानिलिउँ त्यसको सर्कलको सेन्टर चाहिँ यहाँनिर थियो भनेदेखि हामीलाई के भन्दैछ त भन्दा, यसको भ्यालु चाहिँ कति हुन्छ भनेर सोध्दैछ, जब कि यसको भ्यालु 75 डिग्री छ है त। एक्स वाई र जेड अनि ओ भनेर भनेको छ। अब सल्भ गर्नुपर्ने छ। हामीले के थाहा पाउन सकिन्छ, सधैँ टेन्जेन्ट र रेडियस बिचको एङ्गल भनेको कति हुन्छ, 90 डिग्री र 90 डिग्री। अब हेर्नुहोस् न, यहाँनिर सबै कुरा थाहा भइसक्यो कि 75 90 90, यसलाई निकाल्न गाह्रो छ त छैन नि होइन। सम अफ एङ्गल्स अफ क्वाड्रिलेटरल लगाउने बित्तिकै सकिन्छ है। हामीले के भन्न सक्छौँ, हियर एङ्गल ZXY इक्वल्स टु 75 डिग्री। त्यसै गरी एङ्गल XZO इज इक्वल्स टु एङ्गल कति त, XYO इज इक्वल्स टु 90 डिग्री। किनकि एङ्गल बिट्विन रेडियस एन्ड ट्यान्जेन्ट, यो भएको कुरा। देन हामीले के भन्न सक्छौँ त, एङ्गल XYO प्लस YOZ प्लस OZX प्लस एङ्गल ZXY इज इक्वल्स टु कति, 360 डिग्री। यो कहाँबाट आयो, सम अफ एङ्गल्स अफ क्वाड्रिलेटरल। यो भनेको कति आयो, XYO भनेको कति हुन्छ, 90 डिग्री प्लस OZX भनेको OZX, पहिला त XYO भनेको 90 डिग्री प्लस YOZ भनेको हामीले पत्ता लगाउनु पर्ने हो। YOZ प्लस OZX प्लस 75 डिग्री इक्वल्स टु 360 डिग्री। अर यो तिनटैलाई जोड्दाखेरि कति आउने भयो त, यतिलाई जोड्दाखेरि 180 प्लस 75 भनेको 255 आउँछ होला सायद। 255 डिग्री प्लस एङ्गल YOZ भनेको 360 डिग्री आयो। यसलाई मैले यतातिर लगेर घटाएँ भने के हुन्छ, एङ्गल YOZ भनेको 360 डिग्री माइनस 255 डिग्री हुन्छ। यसको सोझो अर्थमा लेख्नु पर्यो भने भ्यालु के हुन्छ त, 105 डिग्री हुन्छ। र यो नै हाम्रो एन्सर हो है त। क्वेसन सल्भ भइसकेको छ। अब हामी हेर्छौँ योभन्दा नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसन रहेको छ यो 9 को ए। क्वेसन गाह्रो छैन, सजिलो क्वेसन छ। 9 को ए है त। 9 को एले के सोधिरहेको छ हामीलाई, इन ट्राइएङ्गल PR भनेको दिएको छ 9 सेन्टिमिटर एन्ड QR भनेर दिएको छ 12 सेन्टिमिटर। इफ एरिया अफ ट्राइएङ्गल कुन चाहिँ PQR, एरिया अफ ट्राइएङ्गल PQR इज इक्वल्स टु 27 सेन्टिमिटर 27 √2
स्क्वायर सेन्टिमिटर फाइन्ड द भ्याल्यु अफ एङ्गल पिआरक्यू। यहाँनिर चाहिँ के भयो भन्दाखेरि नि हामीलाई साइनको भ्याल्यु युज गरेर एरिया निकाल्नेवाला जुन थियो नि मेथड, त्यही मेथड युज गरेर चाहिँ हामीलाई यो क्वेसन सल्भ गर्नुपर्ने हो। अब यो साइनको भ्याल्यु युज गरेर एरिया निकाल्ने कन्सेप्ट चाहिँ तपाईँहरूले यदि साइन्स लिएर पढ्नुभयो भने पछि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो मेकानिक्स भन्ने हुन्छ फिजिक्समा। मेकानिक्समा चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ ट्रायङ्गल ल, प्यारालेलोग्राम ल, त्यहीँनिरबाट चाहिँ यो डेराइभ गरिएको हो। त्यही कुराहरूबाट चाहिँ तपाईँहरूले पछि पढ्नुपर्छ है। यो कुराहरू पहिल्यै दिइदिएको साइन्समा के पढिन्छ भनेर। यो भयो। अनि क्वेसनलाई पढौँ एकचोटि। पिक्युआर भनेको ट्रायङ्गल भइहाल्यो, पिआर भनेको 9 सेन्टिमिटर ठिक छ। अनि हामीलाई अर्को दिएको छ क्युआर भनेको 12 सेन्टिमिटर ठिक छ। अनि हाम्रो यहाँ एडजेसेन्ट एङ्गल भनेको दिएको छ कति पनि दिएको छैन, यो त पत्ता लगाऊ भनेको छ। पुरै यसको एरिया भनेको कति दिएको छ त 27√2। अब हामीले कसरी पत्ता लगाउँछौँ, हियर पहिला दिएको कुराहरूलाई लेख्नु पर्यो। पिआर भनेको आउँछ 9 सेन्टिमिटर, क्युआर भनेको छ 12 सेन्टिमिटर र एरिया कति दिएको छ त पिक्युआरको एरिया कति दिएको छ 27√2 सेन्टिमिटर स्क्वायर है त। यो भइसके पछाडि हामीले के गर्ने भयौँ त एरिया अफ हामीलाई के थाहा छ, वी नो एरिया अफ ट्राइएङ्गल पिक्युआर, त्यही फर्मुला लगाउनुहोस् त पहिला। हाफ एडजसेन्ट, यो एङ्गल सोधेको हो भने यसको एङ्गलहरू जोडिएको साइडहरू राख्ने भनेको हाफ के हुने भयो क्युआर टाइम्स पिआर चाहिँ हुने भयो। यो भनेको हाफ टाइम्स 9 टाइम्स 12 भनेपछि 6 दुना 12 अनि 9 छक्का 54। यहाँ ऊ पनि छ के अरे साइन, त्यो एङ्गल त छ नि त पिआरक्यू है त। यो भयो टाइम्स साइन एङ्गल पिआरक्यू है त, टाइम्स साइन एङ्गल पिआर र क्यू। अनि एरिया भनेर कति दिएको थियो 27√2 अर 27√2। यो चिज जुन छ √2 कि √3 √2 है, यो चिज जुन छ यो चिजलाई चाहिँ तपाईँले यतातिर तल लगिदिनुहोस् डिभाइड गर्नको लागि। 27√2/54 इजिकल्स टु साइन एङ्गल पिआरक्यू है त। अर साइन एङ्गल पिआरक्यू भनेको कति आउने भयो त डिभाइड गर्नुहोस्। हुन त 27 दुना 54 हो क्या हो के अरे 27√2 1/√2 आउने रहेछ, 1/√2 यो भयो। अब कोहीले क्यालकुलेटरमा यस्तो पनि पाउनुभयो होला √2/2 पनि पाउनुभयो होला है, त्यो भनेको 1/√2 नै हुन्छ है। यो कुराहरू चाहिँ मैले अब फेरि त्यही कुराहरूलाई दोहोऱ्याइराखिनँ। यो भइसके पछाडि हामीले के गर्दै थियौँ त, अब यहाँनिर चाहिँ साइन एङ्गल पिआरक्यू इजिकल्स टु साइन इन्भर्स भन्ने चिज आउँछ है एउटा। यसको बारेमा चाहिँ मैले पहिल्यै कुरा गरिसकेको छु, तपाईँहरूलाई पनि थाहा हुनुपर्छ यसको बारेमा पक्कै पनि। यो भयो। अनि हामीले अब के गर्नुपर्ने हुन्छ त, अब हामीले क्यालकुलेटरमा सिफ्ट थिच्ने, पहिला सिफ्ट थिच्ने अनि त्यस पछाडि साइन भन्ने बटन थिच्ने। त्यहाँनिर केही न केही लेख्यो होला, त्यसमा 1 डिभाइड बाई अथवा यो फ्र्याक्सनको जुन हुन्छ त्यो राख्ने। अनि के हो 1/√2 हो, ब्र्याकेटलाई क्लोज गरिदिने अनि इक्वल्स टु थिच्ने त कति आयो 45 आयो होला है। 45 डिग्री अप्सनल म्याथ पढेकोलाई त यो कुरा यत्तिकै याद भइहाल्छ। ल यो भयो 45 डिग्री। यसरी हामीले 9 को ए पनि सल्भ गऱ्यौँ। अब हामी जान्छौँ 9 को बीतिर है त। 9 को बीले के भन्दैछ त, स्ट्याटिस्टिक्सको क्वेसन सोधिन्छ के अरे यसमा त, TINUOUS कन्टिन्युस सिरिज द एभरेज weight of some students
is 50 kg and sum of their weights is के भनेको छ 18 50 kg. Find the number of students. क्वेसन एकदमै सजिलो छ. यहाँनिर हामीलाई सबै कुरा दिइसकेको छ, फर्मुला लगाऊ भनेर भनेको छ. के दिएको छ? एभरेज वेट भन्ने बित्तिकै यसले के दिएको भयो? मिन दिएको भयो. मिन एक्स बार भनेको कति दिएको छ? 50 केजी. अर्को के दिएको छ? सम अफ दियर वेट्स भनेर समेसन एफ एम कि एक्स एमए होला ल. यो भनेको कति दिएको छ? 18 50 है त. यो भइसके पछाडि हामीलाई कन्टिन्युस सिरिजमा दिएको होला नि त. यो भयो. देन वी नो, हामीलाई के थाहा छ? वी नो मिन भनेको के हो? समेसन एफएम बाई एन है. यहाँनिर याद गर्नुहोस् है. यदि समेसन एक्स दिएको हुन्थ्यो भने तपाईँहरूले स्मल एन लेख्नु पर्थ्यो, तर यहाँनिर समेसन क्यापिटल एन दिएको छ. क्यापिटल के अरे समेसन एफएम दिएको छ, त्यही भएर क्यापिटल एन लेख्नुपर्छ है. यसले एकदम फरक पार्छ है क्यापिटल एन र स्मल एनले. यो भनेको के हुने भयो त? एक्स बारको भ्यालु छ 50 इक्वल्स टु 18 50 बाई एन. अर के गरिदिनु पर्यो? यो एनलाई यता लग्ने र यो 50 लाई तल लग्ने. एन इक्वल्स टु 18 50 बाई 50. यो भनेको कति आउने भयो त? 37 आउने भयो. अब नम्बरमा त केजी सेजी केही लाग्दैन, त्यसपछि 37 मात्रै लेखेर क्वेसन सकाइदिने. लास्टमा लेख्ने बेलामा चाहिँ देयरफोर द नम्बर अफ स्टुडेन्ट्स इज 37 भनेर लेख्नु होला है त. अथवा देयर आर 37 स्टुडेन्ट्स के हुन्छ, कस्तो सजिलो लाग्छ त्यही लेख्नु होला. अब हामी 10 नम्बर हेर्छौँ. 10 को ए है त. 10 को एले के भन्छ? इफ ए डाइस इज रोल्ड एन्ड ए कोइन is tossed at the same time find the probability of occurring prime numbers number on dice and tail on coin. ल हेर्नुहोस् है. हाम्रो म त यसलाई बनाएरै देखाउँछु. हाम्रो बनाएरै देखाउने चलन छ. कति छवटा भयो? 2 3 4 5 6. यो भयो एक्का दुक्का तिर्का चौका पन्जा छक्का है त. हाम्रो डाइसमा यति चिजहरू हुन्छ. र अर्को कोइनको बारेमा कुरा गरिरहेको थियो. कोइन भनेको हाम्रो कोइनमा चाहिँ एउटा हेड हुन्छ र अर्को टेल हुन्छ है त. कोइनमा हेड र टेल हुन्छ. यहाँनिर लेखिदिउँ न, हेड र टेल है, दुईटा कुराहरू हुन्छन्. अब हाम्रो यो भनेको कस्तो भन्दाखेरि क्वेसनले सोधेको कुरा, इफ अ डाइस इज रोल्ड एन्ड अ कोइन इज टस्ड एट द सेम टाइम फाइन्ड द प्रोबेबिलिटी अफ अकरिङ प्राइम नम्बर अन डाइस एन्ड टेल अन कोइन. हेर्नुहोस् है, कोइनमा टेल निस्किने प्रोबेबिलिटी कति हुन्छ? टोटल कतिवटा छ हामीसँग केसहरू? यो कोइनमा हेर्नुपर्दा कोइनमा त जम्मा दुईटा हो. दुईटा मध्ये एउटा चाहिँ के छ? टेल छ. त्यसपछि प्रोबेबिलिटी फर टेल भनेको कति? टेल भनेको कति आयो त? 1/2 है त. अनि अब यहाँ प्राइम नम्बरहरू हेर्नु पर्यो भने
1 होइन पास 1 यो हो यो पनि हो र पन्जा पनि हो है। भनेपछि 1 2 3 वटा चाहिँ हामीसँग के रहेछ त प्राइम नम्बर आउने केसेसहरू रहेछ। अनि पछाडि हामीले के भन्ने भयौँ त अब त्यो डायग्राम बनाएर देखाएर त भएन। स्याम्पल स्पेस के को लागि डाइसको लागिलाई हामीले S1 भनेर लेखौँ। यो भनेको एक्का दुक्का तिर्का चौका पन्जा र छक्का यो भयो स्याम्पल स्पेस भनेको टोटल केसेसहरू। र अर्को स्याम्पल स्पेस फर स्पेस के को लागि कोइनको लागि कोइन टसको लागि यो भनेको S2 भयो भने हामीसँग कि हेड आउँछ कि टेल आउँछ यो दुईटा मध्ये कुनै एउटा आउँछ। अब P फर प्रोबेबिलिटी अफ प्राइम एन्ड नम्बर एन्ड हो है एन्ड टेल एन्ड भनिसके पछाडि के हुन्छ एन्ड भनिसके पछाडि मल्टिप्लिकेसन हुन्छ के को P अफ प्राइमको र P अफ टेलको है त। यो भनेको के हुने भयो त यो भनेको चाहिँ हाम्रो P अफ प्राइम भनेको कति दिएको छ P अफ प्राइम भनेको मैले के भनेको थिएँ 3/6 यो भनेको 1/2 है। यो लेख्नु होला है माथिपट्टि एक ठाउँमा 1/2 टाइम्स 1/2 यो भनेको आउँछ कति 1/4 है। तर यो नै हाम्रो के थियो त सोलुसन थियो। तपाईहरुले लास्टमा चाहिँ द प्रोबेबिलिटी अफ अकरिङ प्राइम नम्बर एन्ड टेल भनेर चाहिँ 1/4 भनेर लेख्न सक्नुहुन्छ। यसै गरी हामी पुग्यौँ अब हाम्रो 10 को B मा 10 को B र यो चाहिँ ग्रुप B को लास्ट क्वेसन पनि छ। के भन्दैछ two cards are drawn randomly दुईटा कार्डहरु चाहिँ randomly निकालिएको रहेछ from well shuffled deck of कति 52 cards in succession भनेको एक पछाडि अर्को एक पछाडि लात्त एउटा गर्ने बित्तिकै अझै अर्को के ठ्याक्क त्यसको ठ्याक्कै पछाडि विथआउट रिप्लेसमेन्ट भनेको एउटा झिकिसके पछाडि त्यसलाई नराखिकन अर्को निकाल्ने भन्न खोजेको रहेछ। रिप्लेसमेन्ट सो द प्रोबेबिलिटी अफ possible outcomes of getting and not getting a king in a tree diagram एकदमै सजिलो क्वेसन छ केही गाह्रो छैन यसमा। यहाँनेर पहिला सुरुमा दिएको कुराहरु चाहिँ अलिकति ब्याकग्राउन्ड लेखौं। नम्बर अफ टोटल केसेस अथवा कार्ड भनेको एउटा कार्डको गड्डीमा 52 वटा हुन्छ एन्ड अफ स्याम्पल स्पेस भनेको कति 52 वटा तास र एउटा तासको गड्डीमा चाहिँ 4 वटा बासा हुन्छ। बासाहरु के को हुन्छ एउटा हुन्छ पान इट्टा अनि हुकुम र चिडीको गरेर 4 वटा किङहरु बासाहरु हुन्छन् है त। किङ कार्ड एन्ड अफ के भनेको कति आयो 4 वटा र नम्बर अफ कार्ड्स अदर देन किङ भन्नुको अर्थ किङ बाहेकको भनेको है किङको कम्प्लिमेन्ट भनेको 52 - 4 यसलाई डाइरेक्ट 48 पनि लेख्न सकिन्छ है त। यो भयो। अब प्रोबेबिलिटीको ट्री डायग्राम हेर्नु पर्दाखेरि पहिला सुरुमा हामीसँग के छ त के र के ड्याश भनेको यो के हो त गेटिङ के र नट गेटिङ के वाला केसहरु। यो हुने प्रोबेबिलिटी के छ त हामीसँग एउटा आउँछ किङ निस्केको वाला केस है किङ निस्कियो पहिला र एउटा आउँछ किङ ननिस्केको वाला केस यो भयो। यो हुनको लागि के हुन्छ पहिला सुरुमा हामीसँग 52 वटा छ 52 वटामा 4 वटा चाहिँ किङ छ। यदि किङ निस्कियो भनेदेखि 52 वटा तास मध्ये एउटा तास निस्कियो 52 मा तास निस्केको थियो किङ नै निस्कियो
भनेपछि बाँकी रह्यो हामीसँग कतिवटा तास अब यहाँ 51वटा तास रह्यो किनकि एउटा किङ त निस्किसक्यो र किङ कतिवटा रह्यो हामीसँग किङ रह्यो 3वटा है त। त्यसै गरी यदि यो केस चाहिँ कस्तोवाला थियो त किङ ननिस्केकोवाला केस थियो भने हामीसँग ननिस्केको भनेको 48वटा तासमध्ये एउटा कुनै निस्कियो भन्न खोजेको हो र 52मा एउटा त निस्क्यो एउटा निस्किसकेपछि हामीसँग 51वटा रह्यो र बासाभन्दा अर्को तास हामीसँग कतिवटा रह्यो त 47वटा रह्यो है। अब फेरि हामी जाउँ, अब एउटा त निकालिसकेको फेरि अर्को नै निकालेको छ उसले त नराखिकन फिर्ता नराखिकन यदि फेरि अर्कोचोटि पनि किङ निस्केको हुन्थ्यो भने टोटल हामीसँग 51वटा तास थियो, 51वटामा 3टा चाहिँ हामीसँग बासा थियो। यो भयो एउटा केस। अर्को केस छ पहिला किङ निस्किने अनि अर्कोचोटि ननिस्किने। हामीसँग 51वटा तास छ, ओ माई गस, हामीसँग 51वटा तास छ जसमा अघिल्लोचोटि त किङ निस्केको हो भने पछाडि त हामीसँग 48वटा त अरू तास छँदैछ। अघिल्लोचोटि त किङ पो निस्केको त अरू त होइन नि त भने पछाडि यहाँनिर 48 नै हुने भयो है त। यो भयो। अनि अर्को केस आउँछ पहिलोचोटि चाहिँ किङ ननिस्केको अर्कोचोटि किङ निस्केकोवाला केस। यतिखेर हामीसँग टोटल 51वटा तास छन्, तीमध्ये किङहरू हामीसँग कति छ 4वटै छ किनकि अघिल्लोचोटि त तासमा किङ निस्केको थिएन भनेपछि 4 हुने भयो। र अर्को केस आउँछ अघिल्लोचोटि पनि किङ ननिस्केको र दोस्रोचोटि पनि किङ ननिस्केको। यो भनेको के हुने भयो त 51वटा तास छ जसमध्ये पहिला पनि किङ बाहेकको अरू कुनै निस्केको थियो, राखेन उसले, फेरि झिक्यो, फेरि पनि किङ बाहेकको अरू कुनै निस्क्यो, 47वटा थियो, 47 मध्ये कुनै एउटा निस्कियो भन्ने कुरा भयो। यो भयो है। यसलाई हामीले अब के लेख्छौँ यहाँ लास्टमा चाहिँ यो भनेको एउटा हुनसक्छ, एउटा केस फर्स्ट केस र सेकेन्ड केस है, सेकेन्ड केस भनेर लेख्ने। अनि फिगर टी डायग्राम इज आस्क्ड भनेर लेख्ने अथवा टी डायग्राम मात्रै लेख्न नि पाउनुहुन्छ। यति लेखे पछाडि चाहिँ तपाईँको 2 मार्क्स चाहिँ यहाँबाट आउँछ है त। ल यति नै गर्छौँ आज हामीले चाहिँ ग्रुप ए र बी चाहिँ सकाएका छौँ। 2075 को प्रोभिन्स नम्बर 2 को एसिईको म्याथमेटिक्सको क्वेसन चाहिँ कम्पलसरी म्याथमेटिक्सको, र योभन्दा नेक्स्ट सिरिजमा हामी ग्रुप सी लिएर आउनेछौँ छिटै नै। त्यतिखेरसम्मको लागि चाहिँ तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ, यही क्वेसनहरूलाई रिभाइज गर्न पनि सक्नुहुन्छ, होइन भने ग्रुप सी पनि हेर्दै गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गर्नुहोला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। तपाईँहरू साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। थ्याङ्क यू।